नेपाली नेताहरूलाई पैसा दिएर साझेदारी प्रोग्राम गर्ने भनेर त्यो ठाउँका नेताहरूलाई यिनीहरूले किनेर त्यो ठाउँमा यी प्रोजेक्टहरू लगेर इसाई मिसनरीले काम गर्न सुरु गरेका छन्। अस्ट्रेलियाबाट, फिनल्यान्डबाट, जर्मनीबाट, आयरल्यान्डबाट, नेदरल्यान्डबाट, नर्वेबाट, स्विडेनबाट, युनाइटेड किङडमबाट, युनाइटेड स्टेट अफ अमेरिकाबाट यिनीहरूलाई फन्डिङ आएर त्यो पैसा यिनीहरूले यहाँ नेपालमा लगानी गरिरहेको छन्। चर्चहरू माध्यमबाट र इसाई बनाउनको लागि यिनीहरूले पूर्ण रूपमा फन्डिङ गर्छन्। बझाङ, त्यहाँबाट मुगु, त्यसपछिबाट डोटी, त्यसपछिबाट रुकुम, त्यसपछिबाट नवलपरासी, त्यसपछिबाट धादिङ र सुनसरीमा जुन यसले काम गरेको छ, काम कसरी गर्छ त यसले अब हेर्नुहोस्। नेपालमा रहेका वैदिक सनातनी हिन्दूहरूलाई समाप्त पार्नको लागि इसाई मिसनरी नेपालमा विभिन्न रूप र विभिन्न बहाना कार्यक्रम लिएर नेपाल छिरेका छन्। अब हामी सनातनीहरू अहिले पनि बुझेनौँ भनेदेखि हामीहरूलाई इसाई मिसनरीहरूले समाप्त पार्दैछ। नेपालमा रहेका इसाई साथीहरूले भन्ने गर्छन् हामीले विदेशी पैसा कहाँ खाएका छौँ र विदेशीले कहाँबाट हामीहरूलाई पैसा दियो, हामीले कसरी खायौँ, कसरी चर्चमा हाल्यौँ र कसरी चर्चभित्र चाहिँ विदेशी पैसा आएको छ, तपाईँहरूसँग के प्रमाण छ भनेर बारम्बार इसाई मित्रहरू भुक्ने गर्छन्। र नेपालमा रहेका सोझा साझा गरिब र अशिक्षित जनताहरूलाई इसाईहरूले कसरी प्रलोभनमा पारेर नेपाल सरकारसँगकै सहकार्यमा कसरी धर्मान्तरण गरिरहेको छ त्यसको पुरा प्रमाणसहित आज तपाईँहरूसँग म आएको छु। नेपालमा जुन तरिकाले विदेशी मिसनरी इसाई संस्थाहरूले काम गरिरहेका छन्, नेपाल सरकारसँगै समन्वयन गरेर नेपाल सरकारसँगै साझेदारीको प्रोजेक्टको रूपमा नेपालमा काम गर्दैछन् र यो काम यिनीहरूले कसरी गर्छन् र कसरी नेपाली सोझा साझा जनतालाई नेपाल सरकारले पनि झुक्क्याइरहेको छ र नेपाल सरकारका राजनेता भनाउँदा नेताहरूले कसरी इसाई मिसनरीहरूको पैसा खाएर पूर्ण रूपमा यो देशलाई इसाईको गुलाम बनाइरहेका छन्, यसको यथार्थ तथ्यसहित आज म तपाईँहरूसँग आएको छु। र इसाई मिसनरीहरूको यो कुरालाई इसाईका कानभित्र नेपाली इसाई साथीहरू जसरी इसाई बन्नुभएको छ ती कारणहरूसहित तिनीहरूका कानसम्म पुर्याइदिनको लागि सबै साथीहरूले यो भिडियो पूर्ण रूपमा शेयर गरिदिनु होला, किनभने नेपालको अवस्था यति नाजुक छ। यस्तो अवस्थामा इसाईले पुर्याइसकेको छ र विदेशीहरूले नेपाललाई पुरै गुलाम बनाउने अवस्था आइसकेको छ। कारण कसरी भने म एउटा तपाईलाई उदाहरण पनि दिन्छु र आजको प्रमाण सहित तपाईलाई दिन्छु। नेपालमा युनाइटेड मिसन टु नेपाल भन्ने एउटा संस्था 2010 देखि नेपालमा काम गर्दैछ। यो युनाइटेड मिसन भन्ने एउटा संस्था छ। त्यो मिसन भन्ने संस्थाले नेपालमा 2010 देखि जुन काम सुरु गरिरहेको छ यसमा के भनिएको छ भने यसको आवर मिसन नेपाल सरकार समाज कल्याण परिषदसँग बकाइदा दर्ता भएर समाज कल्याण परिषदसँग साझेदारीका रूपमा काम गरिरहेको छ यसले। र यो मात्रै हैन, अन्य संस्था पनि छ, म सबै आज बताउँदै छु। यसमा इन्स्पायर्ड बाय द लभ एन्ड टिचिङ फर जीसस क्राइस्ट इन पार्टनरशिप विथ द क्रिस्चियन कम्युनिटी एन्ड अदर्स इन नेपाल एन्ड वर्ल्ड। यसले बकाइदा आफ्नो आवर मिसनमै भनिएको छ म क्रिस्चियनको लागि काम गर्नको लागि नेपालमा आएको हुँ र नेपालमा क्रिस्चियन सोसाइटीमा बसेर मैले काम गर्न पाउनुपर्छ भनेर यसले बकाइदा मागिरहेको छ नेपाल सरकारसँग। र नेपाल सरकारले 2010 मा नेपाल सरकारले कति पैसा खाएर कसरी चाहिँ यो संस्थालाई काम गर्न दिएको छ र यो संस्थाले कसरी काम गरिरहेको छ म देखाउँदै छु। यसले
7वटा प्रोजेक्ट मार्फत नेपालमा काम गरेको छ 7 तरिकाले, जुनमा 7 तरिकाले आशा र स्वतन्त्रता, सम्मान र न्याय भने यसमा दलितलाई यसले उकास्न खोज्दैछ। यसले फाइनेन्शियली सपोर्टको रूपमा जुन दलितहरूलाई यसले लगानी इन्भेस्ट गरिरहेको छ, यसमा बकाइदा के गरेको छ भने इसाई बनाउनको लागि यसले अत्याधिक रूपमा प्रेरित गरेको यहाँ बकाइदा पढ्न पनि सकिन्छ र यसको यथार्थ तथ्य पनि छ मसँग। यसमा के भन्छ भनेदेखि नेपाल सरकारसँग यसले नेपालमा काम गर्ने स्वीकृति यो युनाइटेड मिसन टु नेपालले कसरी लियो भने नेपाल सरकारको समाज कल्याण परिषदसँग एक सामान्य सम्झौता र परियोजना सम्झौता अन्तर्गत नेपालमा काम गर्दछ। दुवै सम्झौताहरू प्रत्येक 5 वर्षमा नवीकरण हुन्छन्। यी सम्झौताहरूले कामको प्रकारलाई निश्चित गर्दछ जुन युएमएन युनाइटेड मिसन टु नेपालले गर्दछ भने युनाइटेड मिसन समाज कल्याण परिषद भन्दा पनि माथि रहेर यसले काम गरिरहेको छ। क्षेत्र जुन युएमएनले क्षेत्र अधिकार तोक्छ त्यो क्षेत्रमा यसले आफूले चाहे अनुसार काम गर्न पाउनुपर्छ भनेर नेपाल सरकारसँग यसले बकाइदा स्वीकृति लिएको छ यो युएमएनले। भने यसमा बकाइदा यसको समाज कल्याण परिषदमा दर्ता हुँदाखेरि यसले बकाइदा चर्चकै लोगो राखेर चर्चकै काम गरेर यसले समाज कल्याण परिषदसँग यसरी काम गरेर बकाइदा समाज कल्याण परिषदलाई रिपोर्ट देखाउँछ र विभिन्न बहानाले यसले जुन नेपालमा काम गरिरहेको छ त्यसमा यसको यही आधारले के देख्न सकिन्छ भने नेपालका लागि युनाइटेड मिसन टु नेपालले येशू ख्रीष्टको नाममा र आत्मामा रहेका नेपाली जनताको सेवा गर्दै आएको छ। गरिबको जडका कारणलाई नेपाललाई गरिब देखाउँछ यसले कारणलाई सम्बोधन गर्ने प्रयास गरेको छ। सन् 1954 मा स्थापित युएमएन युनाइटेड मिसन टु नेपालको जनता र 4 महाद्वीपका 20 ठुला राष्ट्रहरूको सहयोगमा नेपालमा काम गरिरहेका छौँ हामीहरूले र नेपालमा यसरी हामीले काम गरेका छौँ भनेर बकाइदा यसले दर्ता गरेको र यसको आफ्नै पत्रमा जिसस क्राइस्ट येशूको नाममा चाहिँ हामीले काम गरिरहेका छौँ भनेर यसले प्रमाणसहित पेश गर्दैछ समाज कल्याण परिषदलाई। भने हाम्रो नेपालको सरकार के हेरेर बस्छ? त्यति मात्र होइन कि युनाइटेड मिसन टु नेपालले नेपालको पूर्ण बायोडाटा निकाल्छ र यहाँ तल के लेख्छ भने यसले नेपालमा क्रिस्चियनहरू अत्याधिक अहिलेको समयमा बढिरहेका छन् र नेपालमा हिन्दू र बुद्धिस्टको संख्या घट्दो क्रममा छ र तिनीहरू इसाई बनिरहेका छन् भनेर यसले बकाइदा युनाइटेड मिसन टु नेपालले आफ्नो पत्रमा लेखेर यसले विदेश पठाइरहेको छ र यसले त्यहाँबाट डोनरहरूलाई खोज्दै नेपालको लागि इसाई बनाउनको लागि काम गर्छ। भने नेपालमा यसले कतिवटा ठाउँमा काम गरिरहेको छ र कसरी काम गरिरहेको छ एकचोटि तपाईहरुलाई म यसबारेमा बताउँछु। यसमा यहाँ बझाङ त्यहाँबाट मुगु त्यसपछिबाट डोटी त्यसपछिबाट रुकुम त्यसपछिबाट नवलपरासी त्यसपछिबाट धादिङ र सुनसरीमा जुन यसले काम गरेको छ। काम कसरी गर्छ त यसले अब हेर्नुस् अत्यन्त रोचक यसमा के कुरो छ भने यसले नेपालमा कसरी काम गरिरहेको छ म तपाईलाई देखाउँछु। UMN works with a trust local partner organization including non-governmental organization, church and the Christian community. क्रिस्चियन कम्युनिटीमा जुन काम गर्छ यसले त्यो काम चाहिँ यसले बझाङमा हेर्नुस् दलित हेल्प सोसाइटी। किन त हामीलाई दलितसँग यसले
फन्डिङ गरिरहेछ र दलितलाई कसरी सनातनी वैदिक सनातनी हिन्दूहरूलाई उकास्ने काम गरिरहेछ। बकाइदा युनाइटेड मिसन टु नेपालले आफैले आफ्नै प्रोजेक्टमा भनिरहेको छ दलितलाई हामी फन्डिङ गर्छौँ र दलितलाई उकास्ने काम गर्छौँ र दलितलाई क्रिस्चियनिटी बनाउँछौँ भनेर यसले बकाइदा यसको आफ्नै भिजन यहाँ देखाइरहेको छ। भने धादिङ क्रिस्चियन सोसाइटी, धादिङमा यसले क्रिस्चियन सोसाइटी मार्फत यसले काम गर्छ। डोटीमा पनि चर्चकै माध्यमबाट काम गरिरहेको छ। कपिल वस्तुमा दलित डेभलपमेन्ट सेन्टर खोलेर यसले काम गर्दैछ। कपिल वस्तुमा मुगुमा पनि त्यसरी नै काम गरिरहेको छ। भने रुकुम क्रिस्चियन सोसाइटी डेभलपमेन्ट एन्ड कम्युनिटी, रुकुममा क्रिस्चियन सोसाइटीसँग मिलेर काम गर्छ। त्यस्तै नवलपरासी इसाई समाज नवलपरासी र लुम्बिनी क्रिस्चियन सोसाइटीसँग मिलेर यसले काम गर्छ। भने सुनसरीमा पनि त्यस्तै हविगत छ, यिनीहरूको क्रिस्चियन सोसाइटीसँगै मिलेर काम गरिरहेका छ। भने यो इसाईहरूले पूर्ण रूपमा नेपाललाई एउटा द्वन्द्व नेपाल राज्यसँगै मिलेर यिनीहरूले नेपाली नेताहरूलाई किनेर नेपाली नेताहरूलाई पैसा दिएर साझेदारी प्रोग्राम गर्ने भनेर त्यो ठाउँका नेताहरूलाई यिनीहरूले किनेर त्यो ठाउँमा यी प्रोजेक्टहरू लगेर इसाई मिसनरीले काम गर्न सुरु गरेका छन्। अब यसमा म यसको लागि फन्डिङ कहाँबाट आएको छ हजुरलाई म बकाइदा यिनीहरूकै उसबाट म तपाईँलाई के भन्छु भनेदेखि हेर्नुहोस्, अस्ट्रेलियाबाट, फिनल्यान्डबाट, जर्मनीबाट, आयरल्यान्डबाट, नेदरल्यान्डबाट, नर्वेबाट, स्विडेनबाट, युनाइटेड किङडमबाट, युनाइटेड स्टेट अफ अमेरिकाबाट यिनीहरूलाई फन्डिङ आएर त्यो पैसा यिनीहरूले यहाँ नेपालमा लगानी गरिरहेको छन् चर्चहरू माध्यमबाट र इसाई बनाउनको लागि यिनीहरूले पूर्ण रूपमा फन्डिङ गर्छन्। र इसाई बनाउनको लागि विदेशमा कुन संस्था छन् नेपालमा फन्डिङ गर्ने र यी संस्थाहरू यो आइएनजिओ को मार्फत नेपाल सरकारले यदि बन्द गराउँदैन भने तुरुन्त समाज कल्याण परिषदलाई हामी नेपालीहरूले एकचोटि घचघचाउनै पर्ने अवस्था आएको छ। र यो भिडियो जति सक्दो तपाईँले समाज कल्याण परिषदसम्म पनि पुगोस्, किनभने समाज कल्याण परिषदमा ब्रेड अफ द वर्ल्ड पार्टनरशिप डेभलपमेन्ट सर्भिस एउटा जर्मनीको एउटा संस्था छ, त्यसले पनि यहाँ इसाई मिसनरीको काम गरिरहेको छ। इडर फन्ड हङकङबाट यसले काम गर्छ। चर्च अफ मिसनरी सोसाइटी अफ अस्ट्रेलिया बकाइदा चर्चकै नाम राखेर यसले नेपालमा फन्डिङ गरिरहेको छ। भने नेपाल सरकारले कानुन संविधानमा जुन लेखिएको छ धर्म परिवर्तन गर्न नपाउने र कसैको धर्ममा खलल हुन नपाउने र त्यो मानिआएको परम पूर्वदेखि मानिआएको धर्मलाई आघात पुर्याउने काम नगर्ने भनेर नेपाल सरकारले यदि भन्छ भने हामी सोझा साझा सनातनी हिन्दूहरूमाथि यो आक्रमण आइएनजिओ को नामबाट आक्रमण किन गरियो हामीहरूलाई? यस्ता हजारौं चर्चहरूलाई तपाईहरुको कतिपय आइएनजिओहरूले लगानी गरिरहेका छन्। चर्च अफ मिसनरी सोसाइटी अफ युकेले आफ्नै चर्चको नाम राखेर नेपाललाई फन्डिङ गर्छ। इथुप चर्च अफ नेपाल, मेथोडिस्ट चर्च इन ब्रिटेन, प्रेस्बिटेरियन चर्च अफ क्यानाडा, प्रेस्बिटेरियन चर्च अफ ओल्ड मिसन अफ युएसए, साइरन चर्च अफ स्विडेन भने चर्चकै नामबाट नेपाल सरकारले यिनीहरूलाई फन्डिङ ल्याएर चर्चलाई दिन्छ भने समाज कल्याण परिषद अहिलेसम्म के हेरेर बसेको छ र कतिपय संस्थाहरूसँग चर्चकै संस्थाहरूसँग समाज कल्याण परिषद आफूले पार्टनरशिपमा काम गरेको पनि प्रमाण छ। समाज कल्याण परिषदले युनाइटेड मिसन टु नेपाललाई 2018-19 मा $18,756
$18,756 समाज कल्याण परिषदले युनाइटेड मिसन टु नेपाललाई दिएको थियो पैसा। भने यो किन नेपाल सरकारले आफै काम गर्न सक्दैन भने युनाइटेड मिसन टु नेपाललाई नेपालीलाई क्रिस्चियन बनाउनको लागि नेपाल सरकारले पनि पैसा दिँदो रहेछ भने यसबाट प्रमाणित भइरहेको छ हामीहरूलाई। त्यति मात्र होइन, अझ यहाँ नेपाली गरिबहरूलाई यसरी कल मेसिन किनिदिने, त्यसपछिबाट गाउँ गाउँमा बाख्रा किनिदिने र गाउँ गाउँमा इसाई बनाउनको लागि रोग निको हुन्छ उपचार गरिदिन्छु भनेर सानातिना हस्पिटल खोलेर हस्पिटलमा लगेर यिनीहरूले जुन पैसा फन्डिङ गरिरहेका छन्, यो पैसाहरू यिनीहरूले बकाइदा यहाँ के भनेका छन् भने अहिले भर्खरै सालमा 1960 जना पिपललाई 2228 जना 28 घर परिवारलाई चाहिँ हामीहरूले इसाई बनाएका छौँ र यिनीहरूलाई हामीहरूले युनाइटेड मिसन टु नेपालको मार्फत हामीहरूले सहयोग गरेका छौँ र यिनीहरूलाई इसाई भए बापत चाहिँ हामीहरूले सहयोग गरेका छौँ भनेर बकाइदा 1960 जना व्यक्तिलाई चाहिँ यिनीहरूले इसाई बनाउनलाई प्रेरित गरेका छन् र यिनीहरूले इसाई बनाएका छन् भने नेपाली सोझा साझा नेपालीलाई कति पैसा दिएर यिनीहरूले एक वर्षमा खर्च गर्छन् भने 5,50,00,000 रुपियाँ यहाँ यिनीहरूलाई इसाई बनाउनको लागि खर्च गरिरहेका छन्। यो बकाइदा इसाई मित्र साथीहरूलाई म के भन्न चाहन्छु भने तपाईहरू भन्नुहुन्छ हामीहरूले पैसा खाएका छैनौँ, विदेशी डलर हामीसँग आएको छैन, हामीहरूले पैसा पाएका छैनौँ जुन तपाईहरू भन्नुहुन्छ, हेर्नुहोस् युनाइटेड मिसन टु नेपालले बकाइदा इसाई बनाउनको लागि नेपालमा बसेर काम गरिरहेको छ भने यदि तपाईलाई विश्वास लाग्दैन भने नेपालीलाई इसाई कसरी बनाइरहेको छ ल हेर्नुहोस् फोटो। यसरी नेपालीहरूलाई इसाई युनाइटेड मिसन टु नेपाल र अन्य विभिन्न आइएनजिओ संस्थाहरूले यसरी इसाई बनाइरहेको छ जुन ल हेर्नुहोस् यहाँ इसाई यिनीहरूले यो कारणले किन इसाई बनाउँछन् त भनेर विश्वलाई सन्देश दिनु छ। विश्वमा रहेको एकमात्र हिन्दू राष्ट्र नेपाललाई हामीहरूलाई इसाई राष्ट्र घोषणा गर्दैछौँ र इसाई राष्ट्र बनाउनको लागि हामीहरूले यसरी नेपालीहरूलाई चाहिँ पैसाको लोभले गरिबताको कारणले उपचारको नाममा चाहिँ हामीहरूले इसाई उनीहरूलाई बनाउन सक्छौँ भनेर यिनीहरू लागिरहेका छन्। र यसमा नेपाली मान्छे नि कसरी लाग्छन् त नेपाली मान्छे लिडरसिप टिम जुन विदेशी गोरा छालाका अनुहार देखाएर नेपालीहरूलाई त्यसैभित्र रुमा ल्याएर त्यसमा नेपालीहरू पनि काम गर्ने लिडरसिप प्रोग्राममा नेपालीहरू काम गर्ने मान्छेहरू छन् जसको नाम तपाईलाई बताउँछु। धन लामा, पावल छेत्री, मधु थापा, बालकुमारी गुरुङ, विष्णु सापकोटा, कास्तिज राज पर्साई हो। यी व्यक्तिहरू त्यसमा लिडरसिप प्रोग्राममा काम गर्नको लागि काम गर्छन् र उहाँहरू यसरी भित्र छिरेर उहाँहरूले पूर्ण रूपमा इसाईको काम भइरहेको छ। विभिन्न बहानाले अरूको बहानाले पनि काम गर्छ तर बकाइदा यो संस्थाले बकाइदा रूपमा इसाई बनाउने मात्र काम गरिरहेको छ नेपालमा। र नेपाल सरकारको यदि ध्यान गएन अहिले नि गएन भने नेपाललाई सनातनी वैदिक सनातनी हिन्दूहरूलाई पूर्ण रूपमा सखाप र समाप्त पार्ने एजेन्डा लिएर इसाई मिसनरीहरू नेपाल छिरेका छन् आइएनजिओको मार्फत। र नेपालका नेताहरू सत्ता कब्जा र राज्य चलाउने ओडमा कुर्सीको उसमा पुरै त्यसैमा लिप्त छन् भने देशलाई मिसनरीहरूले आइएनजिओहरूले चलाइरहेको अवस्था प्रष्ट रूपमा देख्न सकिन्छ। र जसमा बोर्ड ट्रस्टीमा ग्रेस खालिङ भन्ने बोर्ड ट्रस्टीमा एकजना मान्छे हुनुहुन्छ नेपाली, उहाँ इसाई मण्डली चर्च ललितपुरकी हुनुहुन्छ। उहाँ बकाइदा इसाई मिसनरी मार्फतै सञ्चालित भएर उहाँले काम गरिरहनु छ। उहाँको पुरा डिटेल छ यसमा, डिटेल पछि म बताउँला फेरि। अजय शर्मा एनजिओ मार्फत उहाँ काम गर्नुहुन्छ अजय शर्माजी। र होम खत्री इसाई मण्डली चर्चको हुनुहुन्छ उहाँ पनि होम खत्रीजी। र सुवेश प्रधान नेपाल बत्तिस्ट बाइबल कलेजबाट उहाँ यस मिसनरी संस्थाको नेपाललाई इसाई बनाउनको लागि र यो प्रोजेक्ट मार्फत उहाँहरूले काम गरिराख्नु भएको छ भने
यस्ता धेरै संस्था आइएनजिओ मार्फत जुन मैले नाम बताएँ ती नामहरू नेपाल सरकारले खुल्ला रूपले समाज कल्याण परिषद अन्तर्गत इसाई बनाउनलाई प्रेरित गरिरहेको छ भने नेपालमा रहेका मठ मन्दिरहरूबाट उठेको पैसा चाहिँ नेपाल राज्यले लिने अनि त्यही पैसा चाहिँ फेरि यी आइएनजिओहरू मार्फत चाहिँ गाउँ गाउँमा इसाई बनाउन दिने अनि हामी सनातनी हिन्दूहरू चाहिँ घरमा सुतेर बस्ने अनि नेपालका नेताहरूले देश खायो हिन्दू धर्म समाप्त पार्यो अनि घरमा सुतेर घरमा बसेर हिन्दू धर्म समाप्त नभए के हुन्छ त यदि साँच्चीकै हामी यसरी घरमा सुतेर बस्ने हो भने हेर्दै जानुस् 2030 मा नेपाललाई इसाई राष्ट्र बनाउँछन् अनि घरमा बसेर थुक्क थुक्क गर्ने बाहेक नेतालाई सराप्ने बाहेक कुनै कसैको केही पनि अर्थ रहँदैन पूर्ण रूपमा देश आइएनजिओहरूलाई बेचिसकेका छन् यी नेताहरूले यही कुर्सीको लागि दिन दिनाडो हानाथाप गरिरहेका छन् कहिले आइएनजिओहरूले पार्टी फुटाइदिन्छु भन्ने कहिले विदेशी दलालहरू आएर यहाँ रहेका नेपालमा रहेका प्रोजेक्टहरू पास गराउन खोज्ने अनि यिनै नेतालाई यता पनि लडाउने उता पनि लडाउने अनि सनातनी हिन्दूहरूलाई सुताएर बाँच्ने मात्र काम भएको छ अब हेर्दै जानुस् 2030 मा इसाई राष्ट्र जब बन्छ तब फेरि हिन्दू राष्ट्र बनाउँछु भनेर तपाईहरू र हामी कोही वैदिक सनातनी धर्मावलम्बीहरू लाग्यौं भनेदेखि कदापि हामीले सक्ने छैनौं किनभने विश्वमा इसाई राष्ट्र नेपाललाई बनाएर छोड्ने यिनीहरूको अभियान छ अझ पनि तपाईहरुले हामीलाई साथ दिनु भएन यदि हिन्दू जागरण नेपाललाई साथ दिनु भएन भनेदेखि साँच्चै नै हामी समाप्त हुँदैछौं र हामी हिन्दू पनि विभिन्न सानो सानो धार्मिक संगठन खोलेर आफ्नै अडानमा आफ्नै दम्बमा जुन बसिरहन्छौं यसरी नै बसिरह्यौं भनेदेखि हामी आफू आफ्नो झुण्डलाई समाप्त पार्नेछन् फेरि इसाईहरूले यसैमाथि आएर त्यसै कारणले म विनम्र अनुरोध गर्दछु नेपाल सरकारलाई मात्र होइन कि आम वैदिक सनातनी हिन्दूहरूलाई पनि म के अनुरोध गर्दछु भनेदेखि यदि यतिखेर हामी उठ्न सकेनौं हामीले आफ्नो देशलाई आफ्नो मठ मन्दिरलाई आफ्नो पुर्खाले बचाइरहेको धर्म संस्कार र संस्कृतिलाई हामीले बचाउन सकेनौं भनेदेखि हामी आफै समाप्त हुँदैछौं त्यसै कारणले जाग्नुस् सारा नेपाली उठ्नुस् वैदिक सनातनी हिन्दूहरू उठ्नुस् अब हामीले रक्षा गर्नु छ यो देशको माटोलाई यो देशको भूमिलाई हामीले रक्षा गर्नु छ हाम्रा मठ मन्दिरहरूलाई रक्षा गर्नु छ यसरी नै इसाईहरूले हामी माथि आक्रमण गरे भनेदेखि हामी समाप्त हुँदैछौं त्यसै कारणले सबै मित्रहरूलाई यो भिडियो जतिसम्म शेयर गरिदिनुस् नेपाल सरकार र समाज कल्याण परिषदसम्म पुगोस् कि मैले यो ठाउँमा गल्ती गरेछु क्षणिक पैसाको लागि मैले इसाई संस्थाहरूलाई चाहिँ हाम्रो नेपाली धर्महरू बेच्न नेपाली संस्कारहरू बेच्नलाई मैले दिएछु मेरो हात काटिनु परोस् अब म दिन्न इसाई संस्थाहरूलाई नेपालमा काम गर्न दिन्न भनेर ती समाज कल्याण परिषदमा काम गर्ने मान्छेहरूसम्म यो भिडियो पुगोस् र विदेशी इसाई संस्थाहरूले अब नेपालमा सनातनी हिन्दूहरू जागिसके अब हामीहरूले यसमा काम गर्न सक्दैनौं त्यो हिन्दू राष्ट्र नै हुनुपर्छ भनेर यिनीहरू भाग्ने अवस्था सिर्जना गरौँ सबैलाई म यही अनुरोध गर्दै हजुरहरूसँग बिदा हुन चाहन्छु यतिखेरसम्म हजुरहरूले सुनिदिनु भयो हजुरहरूलाई धेरै धेरै धन्यवाद नेपाल आमाको जय हिन्दू धर्मको जय भन्दै यहाँहरूसँग बिदा हुन चाहन्छु हस्त नारायण।